Highlights Nepal, complete digital entertainment house. I can't stay there. Ma basna sakdina. I'm sorry, I couldn't. I had to escape. Naya naam kei sochyo? Naam? Naam kei rakhne? Tha chaina. Ek ta timi yaha basnu ekdamai risky chha. Arko timro bigatle na timlai ma ghar farkaunai sakchu. Na ta samajle timilai swikarcha nai. फेरि तिम्रो आफ्नो भन्ने नै को छ र त्यसैले तिमी आजदेखि टोटली नयाँ मान्छे जसको कुनै विगत छैन नयाँ नाम नयाँ ठाउँ जहाँ कसैलाई तिम्रो बारेमा केही पनि थाहा छैन एउटा नयाँ पहिचान म हरपल तिम्रो साथ रहनेछु आई विल गाइड यू नया नाम नया ठाउँ नया पहिचान न डराउ केही हुन्न हाम्रो मिसन सफल हुन्छ आई प्रमिस इट जे हुनु थियो जति नराम्रो हुनु थियो भइसक्यो अब जे हुन्छ राम्रै हुन्छ तिम्रो नाम अभियान मिस्टर मिसन यहाँ मैले सबै सिस्टम मिलाएको छु तिमीले केही गर्नु पर्दैन जस्ट उठाउने निकाल्ने हाल्ने मिलाएर हाल्ने नि प्रकाश उसको पास्ट लाइफको बारेमा मुक्ताजी आई डोन्ट केयर अबाउट हिज पास्ट लाइफ हरेकको विगत हुन्छ म प्रोफेसनल मान्छे हुँ मलाई कसैको विगतसँग मतलब छैन खालि उसले यहाँ राम्रोसँग काम गर्नुपर्छ त्यति हो राम्ररी काम गर्नुपर्छ है औ सरी सर सरी निश्चल यस सर कम हियर मिस्टर मिशन औ मिशन तिमीहरूलाई एक्सप्लोर गर्न दिएको हो कि बाइक उडाउन स्टन्ट गर्न ह बन्द आइन्दादेखि सब बन्द यु स्पोइल ब्रैट्स सर इट वाजन्ट मी सर सर यु इडियट तेरो हरकत अति भइसक्यो स्पोर्ट्समा मात्र राम्रो भएर हुँदैन अब आइन्दादेखि कुनै पनि सानो गल्ती गरिस् भने तेरो रेस्ट्रिक्सनको कारण बन्न सक्छ सुन्नुहोस् न तपाईँसँग 500 जति भयो म्यानेज गरिदिनुहोस् न भोलि दिन्छु नि रिटर्न एकदम सिक भइसक्यो त्यो रोमी होइन हाई के गरिरहेको तिमीलाई पर्खिरा त्यसो भए जाउँ न त कता जाने बेबी तिमीसँग 1-2 हजार छ भने दिइराख न भोलि दिन्छु नि भोलिको लागि आजै प्रिपेयर के छ विचार तिमी जाने हो तसँग उल्टो तैँले पैसा दिए नि जान तसँग त म ओ हिरो तिमीसँग त होला नि देऊ न देऊ न त देऊ हिरो प्लिज छ भने देऊ न प्लिज 500 जति भोलि दिन्छु नि रोमी हेर किचकिच नगर जो अन्त हेर प्लिज 500 जति त हो नि मिलाइदेऊ न प्लिज दिन लगेर देऊ नि त ए यो होइन यसलाई दिने पैसा मसँग छ दिउँ होइन केटा ला
साले चोर खाते भिकारी मासालाहरु लास्ट ट्यालेन्ट इयर पोइ कलेजमा खत्तम भएछ अहिले त पुरा मुखसुक छाड्देर गइदिरा साला बुल्डगले के गर्यो यार बिगारेछ कलेजमा पढ्दा यस्तो हट लाग्थे के भको सब उत्रिसक्यो हट त गएछ साला पुरा मुडे बिहार्दे मास कहिले ओइ मेरो पैसा मलाई तिमीलाई मुड बनाउन थाउ निश्चल खोइ बियलिन गा छ रमाइलो छ ओए रेवा ठिक छ नि निश्चल जिस्क्या मात्र हो क्या फिगर हाइट लुक्स पढाइ पनि छ फेरि बुझिस् एकदम ठिक छ क्या त्यो पट्टै हुन्छ हाई हे तिमीले मलाई नचिनेको कि नचिनेको जस्तो गरेको मलाई पहिला कुरा केही सम्झिनु छैन आई गेस सायद म सम्झिन लायक पनि थिइनँ नो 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 इट्स नट लाइक द्याट नो चिल आई वाज जस्ट किडिङ रिल्याक्स के भयो रेवा आई लभ यु व्हाट यु ड्रङ्क नो नो आई एम सिरियस आई लभ यु प्लिज के बोलिरहेको छु थाहा छ तिमीलाई आर यु म्याड वान्ट टु डान्स लुक अवे आई लाइक टु बी विथ यु बट मलाई तिमीसँग नजिक पनि हुन मन छ बट नट दिस वे म्यान ओइ के भयो के भयो भने छोड्दै नि यार भइगयो नि रेवाले प्रपोज हान्यो नि त यसले ओ म्यान सेलिब्रेट फर द्याट वान चियर्स जा भयो यार फ्रीमा चाहियो तिनजना लिएर आइज अभिक अबको के छ प्लान एक ठाउँमा जाने हो अभि यति राति भइसक्यो खाना पनि खाएको छैन त कहाँ गएको बाबु किचकिच नर्सेन प्लिज केही भएको छैन मलाई अलिकति सन्चो नभएर मात्रै हो एक्लै छोडिछु मलाई के भयो तँलाई ए तेरो पारा मलाई ठिक लागिरहेको छैन है अब यसरी हुन्न बाबु ओ घर जहिले किचकिच किचकिच अति भइसक्यो यो घर त्यो नगर म बच्चा हो खालि एउटै कुरा भनेछ दिक्क लगाइसक्यो अभि बौलाइस कि के हो के खाइस हेर दिनदिनै त बिग्रिँदै गइरहेछस् है भयो पुग्यो सिकाउनु पर्दैन आफू चाहिँ काम भन्छ बिजनेस भन्छ मोज गर्छ उल्टै मलाई भन्ने बदमास मलाई लाग्छ बदमास तँलाई
पिड्नुहोस् आमा पिड्नुहोस्। टाइम टाइममा यस्तो आमासँग डिस्कस गर्नु पऱ्यो, यो मलाई ठिक लाग्यो, नत्र म बिग्रिहाल्छु नि। मलाई सम्झनुहोस् आमा, म बिग्रिन चाहन्न। अभि त यस्तो हुन्छस् भन्ने मैले सोचेको पनि थिइनँ बाबु। मलाई थाहा छ आमा, म कति ज्ञानी थिएँ नि, पढ्ने भनेको मान्ने है आमा। अभि के भयो बाबु, के भयो तलाई बाबु? अभि बाबु गो। सर निकाल्ने कुरा नगर्नु, फेरि गाह्रो पर्ला। ओ बाबु रियालिटीमा आऊ, नसामा नबोल। तिमीहरूको नसा कसरी उतार्नु पर्छ मलाई थाहा छ, तिमीहरूले मलाई छुन पनि सक्दैन। ताकत छ तेरो जिउमा? तपाईँ के निकाल्नुहुन्छ? हामी आफै निस्किन्छु। के भनिस्, निस्किने रे? निस्किने त निस्किने तिमीहरू। Resignation accepted. Go, get us from here. Now. Jiba, back go. Up. Nilesh, all in. Of you. In, Jason. In, wait. Chode. You are the one. Dinesh, how did you get your hands on? Thanks, Jason. Thanks a lot. Mother. Chode, in, Aiza. Bye, Rata, wait, last, Sala. Whoa. College, Natani. अनि आमारा भरे गुन्डा गर्दी गर्दै हिँड्नु चाहिँ खुसी लाग्छ है तँलाई? हे भगवान्, पैसा दिन्न भने के को पैसा, के को पैसा दिन्छ मलाई? ओइ जा, पहिला काम गरेर पैसा कम अनि थाहा हुन्छ तँलाई पैसाको महत्त्व कति हुन्छ भनेर, बुझिस्? यत्रो दुःख गरेर हुर्काएँ तँलाई मैले, घरमा सधैँको रडाको मेरो टोल छिमेकमा बेच्छ भइसक्यो। हे भगवान, म मर्न पाए हुन्थ्यो बरु। त्यस्तो ल ठिक छ, बस्दिन यहाँ, बन्दैन कसैको बोझ, चाहिँदैन कसैको पैसा। मेरो घरमा बस्नु पर्छ, निस्किन्छु त। को बस्ने? गइहाल, त जस्तो छ बस्नु पनि पर्दैन, गइहाल। म तेरो अनुहार हेर्न चाहन्न बाबु। अभि त जुन बाटोमा हिँड्दैछस् त्यसले तँलाई बर्बाद पार्छ, मेरो कुरा मान बाबु। भयो, पुग्यो, मैले सब बुझिसकेँ। अब जिन्दगी मेरो मुख देख्नु पर्दैन। पुग्यो मलाई, म कहिल्यै फर्किन्न। मैले तेरै भलाइको लागि भने हो बाबु। अभि मलाई जानु छ, मेरो ज्याकेट खोइ। खोइ कहाँ छ? Where is it? के खोजेको? के यु हेर, यो चिज राम्रो होइन। सुन, कसैको लेक्चर सुन्नु छैन मलाई, मेरो सामान फिर्ता दिए छिडे। देन के गरेको छ? देन, what the hell are you doing? दे सर, निस्किस बड, आजै छोड, यो खाने चिज होइन। किन लिएर आएको मलाई? यसरी तर्पण भन्दा त बरु मर्न दिएको भए हुन्थ्यो। मेरो प्याकेट किन फालिस्? मलाई पैसा दिए तँलाई, अझै पैसा मलाई पैसा दिए।
अझै पैसा चाहियो तँलाई? हेर आफ्नो गति पहिला हेर। म जे छु ठिक छु, सक्दिनँ यो बिना बाँच्न। मलाई यही ठिक लाग्छ, चाहिँले कसैको दुःखमा। ल ल, के गरेको तिमीले? ल के गरेको उसलाई? खै छोड्दियो? तिम्रो लागि हो, मेरो लागि होइन। प्लीज डाइ, जान दिनु न के। ओ गॉड,